यो सम्प्रेषण हो, समाचार होइन। यस श्रृङ्खलाका प्रायोजक लामा एकाउन्टिङ, ज्याक्सन हाइट, न्युयोर्क। ल अफिस अफ केशवराज सिराई, Manhattan, New York. Hi, this is Dr. Kamzor. मेरा नाम Dr. मोहम्मद खान है। मैं बोर्ड सर्टिफाइड पीडियाट्रिशियन हूँ। इस एरिया में हम 20 साल से प्रैक्टिस कर रहे हैं। हामी कहाँ बिना अपॉइंटमेंट सेवा लिन सकिन्छ। सबै प्रकारको हेल्थ इन्स्योरेन्स लिइन्छ र नभएकाहरूलाई पनि लिनको लागि परामर्श र सहयोग गरिन्छ। नगद भुक्तानीमा पनि अत्यन्त कम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। विभिन्न भाषा लगायत नेपाली र तिब्बतीयन भाषामा पनि हामी कहाँ सेवा उपलब्ध छ। I'm board certified in internal medicine and pediatrics. I see patients of all ages. अफिस खुल्ने समय सोमबारदेखि शुक्रबार 11 बजेदेखि 7 बजेसम्म र शनिबार 11 बजेदेखि 6 बजेसम्म। सजिलो, सस्तो र भरपर्दो उपचारको लागि डाक्टर खानको क्लिनिक 4018 K Street, Elmhurst, New York, 11373. Telephone 718-205-7400. यो सम्प्रेषण हो, समाचार होइन। नमस्कार, स्वागत अनि अभिनन्दन। हामी सम्प्रेषणको अर्को भाग लिएर यसपालि न्युयोर्कदेखि उत्तर पूर्वी यो सुन्दर राज्य न्यु ह्याम्पसायर आइपुगेका छौँ। नेपाल र नेपाली अब मनमा मात्र सीमित रहेन, यो फैलदो र तन्कदो छ। यस क्रममा अमेरिकामा धेरै बाक्लो भइसकेको छ नेपालीहरूको बस्ती र आबादी। त्यही बस्ती र आबादीको कथा, व्यथा र सम्भावनाहरूको बारेमा सम्प्रेषणको सामुदायिक बहस हामीले निरन्तर गरेको छौँ। यस क्रममा यसपालि हामी यो सुन्दर नगरीमा आइपुगेका छौँ। न्यु ह्याम्पसायर क्षेत्रमा विशेष गरेर म्यान्चेस्टर, हुक्सेट, नासवा, कङ्कर्ड आदि यी ठाउँहरूमा जम्मा जम्मी 1000 मुस्किलले केही बढी मात्र नेपाली बासीहरू बस्नुभएको तथ्य जगजाहेर छ। तर पनि उहाँहरूले गर्न खोज्नुभएको काम उपल्लो दर्जाको छ। एकताबद्ध, एकजुट भएर समुदायमा थुप्रै काम गर्न कसिनु भएको छ। हजुर, उहाँहरूकै निम्तोमा हामी यसपालि न्यु ह्याम्पसायर आइपुगेको छौँ। हजुर, यो मनोरम दृश्यमा अहिले सम्प्रेषणमा हुनुहुन्छ यहाँहरू हामीसँग। न्यु ह्याम्पसायरको यो सुन्दर बस्तीमा पारिलो घामसँगै हामीले यहाँहरूको आत्मीयता पनि स्वीकार गरेका छौँ। निम्ताका लागि यहाँहरूलाई हामी धन्यवाद भन्छौँ, व्हाइट हिमाल टेलिभिजन र सम्प्रेषण। अब नेपाल र नेपाली भनेको त त्यो सिमाना या भूगोलमा मात्रै कैद भएन, हामी यत्र तत्र छरिएका छौँ। उत्तर अमेरिकामा हामी 2-3 लाख पुग्यौँ भनेर भन्छौँ। अमेरिकामै भन्दा पनि हामी न्युयोर्कबाट आयौँ, व्हाइट हिमाल र सम्प्रेषण त्यहाँबाट सञ्चालन हुन्छ। 50-60 हजार हामी त्यहाँ छौँ भनेर भन्छौँ, होइन, सङ्ख्या मात्रै ठुलो कुरा होइन, तर यसको स्ट्रेन्थ र सब्सटेन्स कहाँ छ भन्ने कुरा हुन्छ। हामी जहिले पनि उतै हराउँछौँ। अहिलेको चिन्ताको सरोकार के हो भने नेपालको राजनीतिमा बढी चिन्ता छ। राजनीतिमा सापेक्षता खोज्नु जायज हो, तर अब यहाँ बसेर पनि सधैँ उहाँको चिन्ता गरेको हामी धेरै देख्छौँ। तर यहाँको मूल राजनीतिमा, मेन स्ट्रिमको राजनीतिमा चाहिँ हामी कता छौँ त, के गर्नु पर्ला, यो विषय चाहिँ सम्प्रेषणमा उठाउँ भनेर हामी यहाँहरूको निम्तोमा न्यु ह्याम्पसायर अहिले आएका छौँ। कसो भनेर सम्बोधन गर्नुहुन्छ यो विषयलाई? यहाँले बडा सापेक्षिक प्रश्न गर्नुभयो। हामीले पनि न्यु ह्याम्पसायरमा अहिले 2-4 हाम्रो मित्रहरू यसमा लागिराख्नु भएको छ। अब यो यहाँको राजनीतिको दैलो पनि अलिकति फराकिलो बनाउने तर्खरमा छौँ। हाम्रो लोकजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँ हाम्रो हितमान भाइ र उमेश कोइराला, यी सब मित्रहरू चाहिँ नि यहीँकै राजनीति, यहीँकै जहाँ बसोबास गरेका छौँ त्यसलाई नै हामी दरिलो बनाउँदै लिएर जाने हामीले चाहिँ नि एउटा चाहिँ मार्ग खोज्दैछौँ। अब यहाँ मलाई सबभन्दा खुसी के लाग्यो भने न्यु ह्याम्पसायरमा तपाईँहरूले नेपलिज अमेरिकी डेमोक्रेटिक फोरम भनेर सुरु गर्नुभएको छ, त्यसमा लोकजी हुनुहुन्छ, हितमानजी हुनुहुन्छ, यो मुभमेन्ट कहाँसम्म पुगेको छ? हामी अहिले भन्नुपर्दाखेरि फर्स्ट स्टेजमै छौँ। हामीले हाम्रो यो नजिकका र कति पोलिटिक्समा इन्ट्रेस्ट हुने साथीहरूको एउटा समूह बनाएर हामी जाने तर्खरमा छौँ। अहिले फर्मल्ली तपाईँहरूले यो फोरम एनाउन्स गरिसक्नु भएको त छैन, के भन्नुहुन्छ यसबारेमा? अब खासै यो यसमा चाहिँ त्यस्तो खास हामीले फर्मल्ली चाहिँ हामीले फोरमको चाहिँ ऊ गरेका छैन, हामीले नामकरण गरेका छैनौँ र हाम्रो कुनै ऊ भएको छैन। तर अहिले हाम्रो उमेश कोइरालाजी जो हुनुहुन्छ उहाँ एकदमै लागि पर्नु भएको छ, खटिरहनु भएको छ। अर्को कुरो के हो भने हामी जहिले पनि यहाँ नेपालीहरू छौँ, जहाँ पनि जति छौँ, जहिले पनि हाम्रो के दसैँ पार्टी मनायो, नयाँ वर्ष मनायो, अनि नाचगान गऱ्यो, त्यतिकै सक्यो।
अब हामीले यहाँको जब अमेरिकामै हामी बस्ने भनिसकेपछि जब हामी बालबच्चा हाम्रो नाति नातिनीहरू यहीँ हुन्छ भने अब हामीले पनि अब यहीँको राजनीतिसँग किन हामीले चाहिँ ऊ नगर्ने त इन्भल्भ नहुने त अब त्यसको लागि अब हामीले चाहिँ एउटा सुरुवात गर्नको लागि सबै साथीभाइसँग सबैसँग चाहिँ हामीले एउटा सबैको राम्रो रेस्पोन्स पनि आएको छ र हामीले यो चाहिँ अब छिटो नै अब छिटोभन्दा छिटो हामीले चाहिँ अब एउटा सबै साथीभाइहरूले जम्मा गरेर र त्यो उद्घाटनको दिनमा चाहिँ यहाँको मेयर अथवा सेनेटरहरूको उपस्थितिमा हामी चाहिँ यहाँ हामी गर्दैछौँ. हामीले तिनवटा कुरा फोकस गरेका छौँ र यो डेमोक्रेटिक फोरमको सन्दर्भमा अहिले हामीले फर्स्ट स्टेपहरू गरेको मैले भर्खरै जुन सिटिजनसिप लिँदाखेरि भन्नुभएको थियो पहिलो तिमीहरू भोट खसा नजाऊ भनेर अनि मैले अहिले जब टाउनमा गएर प्रोग्रामहरू लिएर आउँछु अनि भोटिङहरू हुन्छ अनि भोट खसा नजाऊ लोक्दाई भोट खसा जाउँ तोप्दाई भोट खसा नजाऊ आज भोटिङ छ थाहा छ कुन कुन उसमा हुन्छ यति बजीसम्म जान मैले त्यो एउटा चाहिँ पहिलो जागरुक गर्ने काम गरिरहेको छु ताकि हामी पनि भोटर्स हो हामी कम्युनिटीमा बस्छौँ हामीलाई पनि गाविसमा भएका अथवा यहाँको टाउन हलमा भएको एक्टिभिटिजहरूको बारेमा चाहिँ जानकारी भयो भनेदेखि हाम्रो समुदायमा के प्रोग्रामहरू आउँछ के भावी प्रोग्राम हुन्छ र हामीले चाहिँ त्यहाँ सहभागी हुन सक्छौँ भन्ने चाहिँ लागेको छ. यहाँ पनि कति नेपाली समुदायमा व्यक्ति विशेषले भन्ने गरेको छ यो क्लिन जब यो डर्टी जब यावत कुराहरू आउँछ त्यस कारण हामीले किन कामलाई विभेदीकरण गरिराखेका छौँ. यो हाम्रो शिक्षाको अभाव नै हो किनकि यो हाम्रो जुन फिल्डमा हामी काम गरिराखेका छौँ यहाँले भने जस्तो यसलाई हामीले प्रत्येक नेपालीले राम्रोसँग यसलाई चाहिँ डिफाइन गर्न सकेको छैनौँ. यो दुइटै तरिकाबाट एउटा त व्यवस्थापन तर्फबाट अर्को कुरा सेवाको तर्फबाट दुई तर्फबाट एउटा धेरै मूल्य रहेको सेवा हो. जबसम्म आफैले आफ्नो कामलाई डिग्निफाइड गरेर प्रोक्लेम गर्न सकिँदैन शिर उच्च हुँदैन नि ढाँटेर छलेर होइन म आफ्नो कामै बताउन नसक्ने अवस्था धेरैको देखिन्छ यो किन भइरहेछ यो यसमा चाहिँ के एउटा म त एकदम डेफिनेटली भन्छु तर यहाँ चाहिँ के भने शब्दको शब्दले चाहिँ फरक पारेको हुन्छ कसैले हाम्रै उहाँको जस्तो बौला हेर्ने भनिदिन्छन् मान्छे साथीहरूले जसको अर्थ हुन्छ बौला यहाँ त बौला त कसैले राख्नै पाउँदैन यो होइन हामीले त यो मात्रै हो कि अशक्तहरूलाई तपाईँको चाहिँ नि शारीरिक अशक्त भन्छौँ हामी. अमेरिकाको कामको बारेमा सोध्नुभयो होइन म 2006 आएर गर्दाखेरि मैले पनि सुरुमा म नेपालमा सरकारी सेवामा होइन महिला विकास अधिकृत थिएँ जिल्लाको 12 जिल्लामा बसेर काम गरेको हाकिम साहब भन्थे मलाई पनि एक वर्ष त निकै गाह्रो भएको थियो कि काम गर्न हो यो सानो बच्चाले मलाई काम सिकाउँछ अनि त्यहाँदेखि तर समय प्रकरान्त के हुँदै गयो भने म त यो काम जान्दिनँ र पो उसले मलाई सिकाउँछ त भन्ने भयो त्यसै अनि सिलसिलामा मैले नि कामलाई कसरी गर्ने त भन्ने सिलसिलामा यहाँ साथीहरूले नियमअनुसारमा म मुभ भएँ न्युयोर्कबाट आफूलाई के सुट गर्छ त्यो काम गर्ने हो नि नेपालमा के थियो भन्दा पनि तपाईँको फ्यामिलीलाई कामको वर्क नेचर के मिल्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई बालबच्चाहरूसँग बसेर उहाँहरूको पनि सेवा गर्न पाउँदाखेरि यो एडल्ट फोस्टर केयर भोलेन्टियर जब हो यो अनि यो भोलेन्टियर जब गर्न हामीलाई चाहिँ एकदमै मलाई चाहिँ खुसी लाग्छ. अब एब्सोल्युटली यो क्युरेबल कुराहरू पनि हो र फेरि त्यो घटनाक्रममा त्यो प्रत्येकलाई पर्ने कुरा हो नि त यु नेभर नो तपाईँ अहिले फर्दर हामी ड्राइभ गरेर कार्यक्रममा जाँदैछौँ दुर्भाग्यवश जे पनि हुनसक्छ र भोलि केही सेकेन्ड केही मिनटमा तपाईँको पनि हालत त्यही हुन्छ नि तर हामी त्यो परिकल्पना गरेर चाहिँ जीवनमा सोच्दैनौँ नि त शारीरिक अस्वस्थतामाथि उपहास गर्ने जुन एउटा हामीले कल्चर पनि कति हदसम्म बोकेर आएको छौँ नि होइन त्यसबाट हामीले आमूल परिवर्तन गर्नुपर्छ हामी कसरी परिवर्तन हुनुपर्छ होला आफैलाई कसरी परिवर्तन गर्ने यसमा त मूलभूत शिक्षा नै हो. अहिले राम्रो मुभमेन्टहरू अब जस्तै विकसित देशमा हाम्रो अब हाम्रो नेपालमा पनि मैले यो 2-4 अगाडि गएको बेलामा चाहिँ नि त्यहाँ पनि एक दुईवटा एजेन्सीहरू पाएँ जो चाहिँ हाम्रै क्षेत्रमा काम गरिरहेका छन्. मलाई जहाँसम्म लाग्छ कुनै न कुनै समय यो यहाँहरूले जस्तै वाइट हिमाल जस्ता मिडियाका प्रेमी मान्छेहरूले यसलाई चाहिँ नि सञ्चार माध्यमबाट चाहिँ नि जनमानसमा पुर्याउनु पुर्याइदिनु भयो भने चाहिँ यो डेफिनेटली अब कुनै न कुनै समय चाहिँ
यसको चाहिँ विकास हुन्छ अब विकसित मुलुकमा त छँदैछ हाम्रो जस्तो मुलुकमा पनि यसको शिक्षाको साथसाथै विकास हुने अपेक्षा राखेको छु धन्यवाद हजुर यसबारेमा यही विषयमा हामी निरन्तर आज अलिकति वार्ता गर्छौँ किनभने सम्प्रेषणको अर्को भाग चाहिँ इनडेप्थ यही बनाऊ भनेर साथीहरूसँग हामीले सल्लाह गरिरहेका छौँ र हामी चाँडै नै कम्युनिटी टाउन हलको निम्ति आउँछौँ यस विषयमा त केही बोलिदिनुहोस् धन्यवाद शैलेजी खास गरेर म के भन्न चाहन्छु भने यसमा छोटकारीमा एउटा यसले चाहिँ मानवीय सहयोग भयो अनि अर्को चाहिँ फ्यामिली भ्यालु मेनिम एकदम ठुलो फ्यामिली भ्यालु किनभने आफ्नो बच्चाहरूलाई फुल टाइम दिन सक्छ त्यो फ्यामिली भ्यालु अनि तेस्रो चाहिँ आर्थिक रूपले पनि अब राम्रै छ यसमा सेवा गरे बापत दिएको हुन्छ त्यसैले यो जबलाई म चाहिँ हृदयदेखि भाग्यवान चाहन्छु म यो जब गर्नुभएको धन्यवाद अलिकति कम्युनिटी युनिफिकेसनको कुरामा हामी वार्ता गरौँ है एकछिन अब दुई मिनटमा हामी यो गर्छौँ अनि हामी उता कार्यक्रममा जान्छौँ आइएनएलएसको निम्तोमा अब कविताको कार्यक्रम छ त्यहाँ जान्छौँ जति नेपाली कम्युनिटी ग्रोइङ कम्युनिटी भनेर हामी प्राउड गर्छौँ फास्टेस्ट ग्रोइङ जति बढ्दो छ त्यति विखण्डन हुँदो पनि छ अलिकति हाम्रो त्यो डिभिजन देखिएको छ विग्रह देखिएको छ तर तपाईँहरू मुस्किलले 1200 हुनुहुँदो रहेछ त्यो एकता हामीले फिल गरेको छौँ अहिले जहिले आउँदा पनि अहिले परिवारमा हामी 10-15 जना 20-25 जना भेट भयौँ त्यहाँ 150 जना इजिली हामी भेट गर्छौँ होइन अनि यो एकता निरन्तर राख्नलाई के गर्नु पर्ला अस्तमा यसमा मैले देखेको त दुई तिनवटा कुराहरू छ किनभने एक्चुअली अहिले भर्खरै हामीले कामको नेचरको बारेमा कुरा गरिरहेको थियौँ त्यो काम अहिले जुन हामीले गर्ने काम पनि एउटा महत्त्वपूर्ण हो कि हामी युनाइट भइरहेको छौँ के युनाइट भइरहेको छ किनभने हामीले तिनवटा कुरामा हामी सर्भाइभ कसरी हुन सकेको छ भन्दाखेरि सोसियली कल्चरली इकोनोमिकली हामी एडभान्स हुन सकेको छ यो कामले किनभने इन्टायरली भोलिन्टियर हो र त्यसमा प्लस हामीले किनभनेदेखि भोलिन्टियर हो घरमा बसेर काम गर्ने बच्चा बच्चीलाई टाइम पनि दिन पाउँछ आफ्नो कल्चर पनि उनीहरूलाई सम्प्रेषण गर्न सकेको छ आफ्नो फ्यामिली बच्चा बच्चीलाई पनि एउटा कुरा दोस्रो कुरा हामी कम्युनिटीमा रहेर हाम्रो कम्युनिटीको इस्युहरूको बारेमा छलफल गर्नु पनि हामीले टाइम पाएका छौँ किनभने हामी साथसाथै काममा लगेर गएर अनि तेस्रो कुरा चाहिँ हामीले यो काम गरे बापत भोलिन्टियर हो एन्ड द्याट इज नो एन्ड हार्ड फोर्स होइन तर हामी इकोनोमिकली पनि अलिक एडभान्स भएको छौँ हामी कम्युनिटीमा एकाबद्ध हुनलाई एक नम्बरमा भाइचारा हुनुपर्छ त्यो सबैभन्दा ठुलो त्यो हो एउटा किनभने एकले अर्कालाई इज्जत गर्ने एकले अर्कालाई मद्दत गर्ने हो भने अर्काले पनि हामीलाई इज्जत गर्छ अर्काले पनि मद्दत गर्छ मद्दत गर्ने बित्तिकै हाम्रो आफ्नो एउटा ऊ एक हुनुपर्छ भन्ने एउटा भावना हुन्छ र अघि त्यो कुरा भयो अरे लास्टमा कुरामा अलिकति अघि थप्नु मन लागेको थियो कामको बारेमा वास्तवमा यो काम जुन हामी गरिरहेको छौँ नि ह्याम्सरमा बस्ने हाम्रो नेपाली दाजुभाइ जे काम गरिरहेको छ हामीले जुन यहाँले अघि सुन्नुभएको छ यस्तो यस्तो गर्नुहुन्छ अरे तपाईँहरू भनेर कुरो सुन्नुभएको छ त्यो कामको लागि बारेमा चाहिँ म चाहिँ एकदम उछु के खुसी छु किनभने मेरो यो चाहिँ गर्वको साथ म यो मेरो पार्ट अफ मेरो जब लाइफको जब हो यो किनभने मैले कुनै बेला मैले धर्म गर्न पाएको थिएन होला नेपालमा हुँदा तर मैले यहाँ आएर धर्म गरेको छु पहिला आउँदाखेरि ग्यास स्टेसनमा काम गर्थेँ रेस्टुरेन्टमा चाहिँ त्यो भाँडो सफा गर्ने काम गर्थेँ अब नेपालमा जाँदाखेरि हुन त टिभीमा आउँछ त्यो मलाई थाहा छ तर त्यो छैन म नेपालमा जाँदाखेरि म रेस्टुरेन्टमा खान जान्थेँ अब हाम्रो लवाई खाएर देखेर उनीहरूले ओ सर कि सर भन्थ्यो मैले वेटरले के भन्थेँ भाइ सर नभन्नुहोस् तपाईँले मैले काम गरेको एउटै हो एउटै मात्रै फरक हो कि तपाईँहरूले नर्गम काम गरेको छ मैले स्वर्गम काम गरेको मतलब फेरि त्यो अन्यथा नलिनु होला हामीले काम गरेको बापत हामीले पैसा धेरै आउँछ तपाईँहरूले काम गरेको बापत पैसा थोरै आउँछ त्यति मात्रै फरक हो तपाईँहरू मलाई दाइ भन्नुहोस् या भाइ भन्नुहोस् म सर होइन भनेर मैले पहिलेदेखि भनेको छु मैले यो टिभीमा जसले सुन्नुभएको छ त्यो सायद उहाँले सम्झिनु होला त्यस कारणले यो काममा म एकदम नै खुसी छु हाम्रो यहाँ कामको नेचरले नै होला हामी यो एकअर्कालाई हामी यहाँ तपाईँको न्यू ह्याम्सायरको पूर्वदेखि पश्चिमसम्म दक्षिणदेखि उत्तरसम्म हामी सबैले एक्लै अर्कालाई चिन्छौँ अनि भाइचारा पनि एकदम राम्रो छ अब थोरै भएका कारणले त्यो फाइदा पनि भएको होला अनि हामी चाहिँ नि अहिले अब अलिकति त्यही भएको न हामी कम्युनिटी हलहरू अब यो हाम्रो चाहिँ नि एउटा केही जोडौँ हामी पुँजी जोडौँ भन्ने चाहिँ नि लागिरहेको छ नेपाली कम्युनिटीले त्यसमा चाहिँ अलिकति टाइम लाग्छ त्यो भएर हामीले चाहिँ यहाँको मेन स्ट्रिमको राजनीतिमा प्रवेश गर्न सकियो भने उनीहरूसित यिनीहरूले कम्युनिटी डेभलपको लागि चाहिँ धेरै गरिरहेका छन् गर्नुपर्दो रहेछ गर्छन् त्यही कारण हामी त अहिले हामीले त्यो थाहा नभएको हुनाले अहिले हामी
जोडिँदैछौँ त्यसको लागि अलिकति यसले अलिकति दुई चार महिना लाग्ला अनि त्यसपछि हामी केही अगाडि बढ्छौँ फेरि यो नयाँ समाचार नयाँ खबर फेरि व्हाइट हिमाल मार्फत नै तपाईँहरूलाई फेरि हामी भनौँला धन्यवाद थ्याङ्क यू सो मच अहिलेलाई हामी यो अहिलेको राउन्ड टेबल डिस्कसन चाहिँ बिट मार्छौँ निश्चित रूपमा न्यू हेम्पसायरको यो कम्युनिटीप्रतिको आकर्षण के कारणले भयो भने यहाँहरूको आतिथ्यता त छँदैछ त्यसको अलावा पनि सानो भइकन पनि साह्रै भाइब्रेन्ट कम्युनिटीको रूपमा हामीले पनि लियौँ व्हाइट हिमाललाई आउने सबै निम्तो सम्प्रेषणले मैले पनि फलोअप गरिरहेको छु यो सबै इस्युहरूलाई उमेश कोइरालाज्यूको नाम लिनुभयो उहाँ सधैँ शीर्ष स्थानमा हुनुहुन्छ उहाँको नेतृत्व उहाँले लिनुभएको इनिसिएटिभ होइन डेमोक्रेटिक फोरम बनाउने भन्ने कुरा प्रत्येक दिन चाहिँ सामाजिक सञ्जालमा हामीसँग पत्राचार गर्नुहुन्छ त्यसकारण यो पोटेन्सियल भएको यो सब्सटेन्स भएको हजारजना मुस्किलै हुनुहुन्छ त्यो शक्तिशाली कम्युनिटी बन्दैछ यो ऐक्यबद्धता तपाईँहरूको भाइचारा आतिथ्य र आत्मीयता निरन्तर रहोस् भन्ने व्हाइट हिमाल टेलिभिजन र सम्प्रेषणले कामना गर्छौँ र यहाँहरूको आतिथ्यताको लागि मिठो कफीको लागि थ्याङ्क यू सो मच अनि फलफुलको लागि पनि धन्यवाद हजुर यस थ्याङ्क यू अहिले हामी यो क्षण बिट मार्छौँ र एकछिनमा उता जान्छौँ अर्को साहित्यिक कार्यक्रम छ र सरस्वती आदरणीय दर्शक महानुभावहरू न्यू हेम्पसायरको यो भाइब्रेन्ट कम्युनिटी जसमा थुप्रै सम्भावना हामीले देखेको छौँ त्यसकारण उहाँहरूको आतिथ्यमा सम्प्रेषण यसपालि न्यू हेम्पसायरमा छ यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सम्प्रेषण व्हाइट हिमाल टेलिभिजनमा आदरणीय दर्शक महानुभावहरू सम्प्रेषणको यो सेगमेन्टमा कम्युनिटी आउटरिच गर्दै सम्प्रेषण अहिले न्यू हेम्पसायरमा छ केही क्षण अगाडि हामीले राउन्ड टेबल डिस्कसन पनि देखायौँ यहाँहरूलाई र यस वखत सौभाग्यशाली ठहरियौँ यसपालि पनि हामी न्यू हेम्पसायर ट्रिपमा आतिथ्यका साथ यस राज्यका सिनेटर डेभिड वाटर्स हामीसँग हुनुहुन्छ ए वेलकम टु यु इन द सम्प्रेषण एन्ड व्हाइट हिमाल टेलिभिजन Well, thank you very much. It's great to be here, and it's been an honor for me to come to know the Nepalese community in New Hampshire, and I have really enjoyed Umesh Koirala and other community leaders that I've met many times, and really want to welcome the community to my state. Thank you so much. Likewise, your leadership, you are strengthening our community, accepting their values and political strength, and they are working with you. What is your further expectation from little community but fastest growing community? Well, I understand it's been a long journey for Nepalese people to come to New Hampshire, and I am particularly pleased that New Hampshire has made them welcome because they are contributing so much now. Nepalese have arrived here. They have created real vibrancy in our economy. They own restaurants. Right. They started businesses. Their children are just wonderful in our schools. I think what has impressed me especially is their commitment to social services and to providing help, particularly in the healthcare field. And I've been told by many people that they feel because they were helped on their journey here that they wanted to help our society. To me, this strengthens America, it strengthens New Hampshire, and in my community around Dover and Somersworth, New Hampshire, there are many Nepalese now who have really joined in, and I think that's really the story of America. The groups come from all over the world, and they bring their rich traditions, their religion, their customs, and it makes us all better for it. So you are in your second term election bid, I believe, and I frequently read your all details, and you have always prioritized education first, mm-hmm. right? Mm-hmm. We're so impressed because of the Nepalese generation, this generation, we all are here because of the further path of education and their future. That's why always, you know, justify our cause. What do you see their future, their and their kids in this state? Well, I have been a teacher for almost 40 years. I teach at the University of New Hampshire, and so education for me really is a way that people can reach their dreams and their aspirations. And I think that the American education system makes that possible through public education and private as well. I see many of the children in the Nepalese community are just doing so well in schools, and I welcome them to our schools and into the university as well, as I hope I will see many there. It's the pathway to economic success, and I think it's also the pathway to, you know, finding a home, to learning about this this new country. I also find that American students benefit greatly from Nepalese students being in the classroom with them, so they can, you know, learn about another part of the world and a different history and a tradition that is now becoming part of an American tradition. How diversified is your constituents at this point? Are they very diverse community in your constituents where you are taking a lead? You know, New Hampshire is, for a long time, was not a very diverse state.
It had been over 95% white. But over the last 10 or 15 years, there's been a great deal of change. Nepalese community has come into my district. We have a very large Indonesian community, Dominicans, Congolese, Sudanese, and I see a great richness coming. And I, as an elected official in our state senate, have wanted to be sure that not only our state agencies, but the rest of the people in my district are welcoming, and they understand the kind of strength and particular ways in which newer communities will make New Hampshire's economic success brighter in the future. We are reading continuously the recent movement, and it's a very vibrant movement and an eye-opening start for all of us. Like Umesh Koirala and all these colleagues, they are doing amazing job. You know, they're stepping on, accelerating their future toward the mainstream American politics. And the recent days, we are very aware about that. And it's very impressive moment they are doing, like American Annapolis Democratic Forum. They are close to announce formally. How optimistic you are about this thing. How may we help you at this situation? Well, I think New Hampshire is well known for the openness of its political system. And I met Umesh actually at a meeting at a campaign event for President Obama. Wow. And we sat down next to each other and talked, and we became very close friends quickly. And I understood Umesh's real commitment for the Democratic Forum, so that that the group would have a voice in public life. And I hope Umesh will run for state representative someday. Wow. I hope other people run for school board, for city council, because that's the way to really to have a voice for the community, and also to ensure that the resources that all citizens should have are found. It's also, I think, such a wonderful commitment to our democracy. The people will come here and decide that this is a system in which they feel that they can be representative. They feel they can vote and participate and create a future. I also think, knowing something of the history of Nepal, becoming a republic, I guess it was 1991, and then the difficulties from 1996 to 2006, the refugee camps, the great destruction, and now I really hope that this community, in a way, can help Nepal in its rebuilding and its economic development. And I think it's really is a two-way street there. And I hope as well that the democratic traditions that people find in New Hampshire might help strengthen democratic traditions in Nepal itself. Wow. We are from New York, the most diverse, most liberal and progressive. We do proclaim about that. No doubt. But we do blame what kind of thing to New Hampshire and other states. You are not that welcoming to the immigrants. How do you characterize, how do you justify this a kind of accusation? I personally am deeply, deeply devoted to welcoming new groups to America. I support immigration. I support refugee populations coming to my district and my state. I think it's important for the future of the area. I do know that there are some parts of the United States where people aren't as used to that diversity. But neighbor to neighbor, you meet individuals, you have a meal with them, and suddenly you understand that those fears that people may have had about new communities are not justified. So I personally, in my role as a state senator, have tried to be a very strong voice in support of immigration. New Hampshire's a great place to live. I mean, that's why people like to come here. I feel that. It's our second trip. We have good schools. We have a vibrant economy. We have very low unemployment. We have good social services. This is a great place to live. And so I think any group that wants to come here should be welcome. I'm very impressed. We can feel it, your invitation. We really love to be there. And the very, very last question. So you see the bright future of our colleagues, like they have started. Umesh Koirala, Lok. There are so many folks. They are working for the Democratic Party to apprise a kind of certain phase in the mainstream American politics. Mm-hmm. So you see the bright future of those folks. They are doing whatever they are doing now. I really do. I think it's a testimony to the quality and the character of Umesh and other community leaders whom I've met. They are really wonderful people. They're great to work with. They've been very open and welcoming to me, and I think it's an honor to be welcomed to the community personally. I know that Governor Hassan, and I know that many other elected officials are very supportive of the Nepalese community, and many people in the Democratic
party as well are very welcoming. So I do think the future is bright here in New Hampshire. Wow. Thank you, Senator, for your recognition and acceptance, and especially your welcoming tone. Well, we wish we can come to New Hampshire. Thank you so much for your time. You're welcome, and thanks to you, too. Thank you. Your Sampreshan Ho, Samachar Hoina. Hi, this is Dr. Kamzo. My name is Dr. Mohammed Khan. I am a board certified pediatrician. इस एरिया में हम 20 साल से प्रैक्टिस कर रहे हैं। हामी कहाँ बिना अपॉइंटमेंट सेवा लिन सकिन्छ। सबै प्रकारको हेल्थ इन्स्योरेन्स लिन्छ र नभएकाहरुलाई पनि लिनको लागि परामर्श र सहयोग गरिन्छ। नगद भुक्तानीमा पनि अत्यन्त कम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। विभिन्न भाषा लगायत नेपाली र तिब्बतीयन भाषामा पनि हामी कहाँ सेवा उपलब्ध छ। I'm board certified in internal medicine and pediatrics. I see patients of all ages. अफिस खुल्ने समय सोमबारदेखि शुक्रबार 11 बजेदेखि 7 बजेसम्म र शनिबार 11 बजेदेखि 6 बजेसम्म सजिलो सस्तो र भरपर्दो उपचारको लागि डाक्टर खानको क्लिनिक 4018 केस स्ट्रीट एल्महर्स्ट न्युयोर्क 11373 टेलिफोन 718-205-7400 यो सम्प्रेषण हो कार्यक्रम सम्प्रेषण हेर्दै हुनुहुन्छ यो वखत समुदायसँग सम्प्रेषणको यो श्रृङ्खलामा यसपालि हामी नजिकै उत्तरको एउटा राज्य न्यू हेम्पसायर पुगेका थियौँ जहाँ समुदायका विविध परिवेशलाई कोट्याउने क्रममा हेर्ने क्रममा र सम्प्रेषित गर्ने क्रममा हामीले केही व्यक्ति र व्यक्तित्वहरूसँग राउन्ड टेबल पनि गर्ने सौभाग्य पायौँ त्यही प्रसङ्गलाई जोड्छौँ राजनीति निश्चित रूपमा मान्छेबाट राजनीति हुन्छ सापेक्ष राजनीति हुन्छ दलगत राजनीति हुन्छ तर अमेरिकामा बसिसकेको यो अवस्थामा अब उताकै राजनीति गर्ने कि अमेरिकी मूलधारको राजनीति गर्ने प्रश्न अहम छ यही प्रश्नको सेरोफेरोमा यसपालिको सम्प्रेषणमा हामीले न्यू हेम्पसायर पुगेर राउन्ड टेबल गऱ्यौँ र संयोगवश अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रा साथ हुनुहुन्छ हजुरलाई हामी यो सानो राउन्ड टेबल सानो छलफलमा स्वागत गर्छौँ नमस्कार प्रधानमन्त्रीज्यू जय नेपाल हजुर सबभन्दा पहिले त स्वास्थ्यको चिन्ता छ हजुरको स्वास्थ्यको बारेमा हामीलाई कस्तो हुनुहुन्छ अहिले अहिले पहिले पनि म अफिसमा आएको छ मेरो जिउको अपरेसन हुन्छ हजुर यतातिर त्यसपछि यहाँ साइकल रेडियोथेरापी हो हजुर मास साइकल कम्प्लिट गरेर नेपाल फर्किँदैछु पर्सि फर्किँदैछु सोमबार र यसपटक र निरन्तर मृत्युलाई जित्नुभयो तपाईँले होइन त जित्नुभयो नि मृत्युलाई हजुर हामी सबैको शुभकामना शुभेच्छा छ निरन्तर जित्नुहुन्छ र हराउँदै आउनुभएको छ फेरि पनि सफल हुनुभयो हामी सबैको मायाले देशमा पुगेर थुप्रै अरू कुराहरू जित्न छ संविधान बन्न बाँकी छ त्यो परिवेश अहिले यसबारे हामी धेरै कुरा गरेर दुःख दिन्नौँ सम्प्रेषणमा पछि एकल वार्ता निरन्तर हामी गर्नेछौँ तपाईँसँग यस वखत अमेरिकामा रहनुहुन्छ अघि पनि हामीले प्रारम्भमा भन्यौँ कि दलगत राजनीति त छ तपाईँकै पार्टीको पनि सङ्गठनहरू जनसम्पर्क समिति छ एमालेका पनि खुलेका कुराहरू छन् अरूले गर्लान राजनीति निश्चित रूपमा गर्छ तर यो भूमिमा बसिसकेपछि लामो काल यहीँको राजनीति किन नगर्ने भनेर अमेरिकी मूलधारको राजनीतिमा हाम्रा मान्छे आउने क्रम सुरु भएको छ कहिले दर्शन रौनियाजीको कुरा हुन्छ एचबी भण्डारीले प्रारम्भ गर्नुभयो अत्यन्त राम्रो परिणाम आयो जित्न नसक्नु भए पनि र अहिले यहाँ हजुरको बायाँ हुनुहुन्छ उमेश कोइरालाजी उहाँहरूले न्यू हेम्पसायरमा नेप्लिज अमेरिकेटिक डेमोक्रेटिक फोरम भनेर सुरु गर्नुभएको छ कस्तो लाग्छ हजुरलाई के भन्न चाहनुहुन्छ अब कति उताको मात्र गर्ने यताको नि गर्ने नि होइन होइन उताको र यताको कुरा होइन हजुर तर जहाँ बस्नुभयो जहाँ सिटिजन हुनुभयो त्यो सिटिजन आफ्नो यहीँ बसेर म राजनीति गर्छु भन्नु कतिपय ठाउँमा कतिपय ठाउँमा मानिसहरूले गरे जस्तो रङ्गियाजीको नाम लिनु होइन कति उसमा अझै यहाँ यो उसमा काउन्सिलहरूमा पनि मेम्बरहरूको नाम हेरिसकेको थिएँ त्यस कारणले मलाई लाग्छ जहाँ बसे पनि इमान्दारीका साथ गर्नुपर्छ अब यहाँको सिटिजन लिएर म यहाँको राजनीति गर्छु भनेर के अपराध
केले कस्तो फाइदा पुर्याउला त नेपाललाई मातृभूमिलाई फेरि भन्छन् होइन देशै बिर्सियो अब त के रह्यो र तिमी नेपाली पनि त भन्छन् नि भन्दैनन् त्यसो होइन जब तपाईँले यहाँको सिटिजनसिप एडप्ट गरिसकेपछि र म यहाँको गर्छु त्यो त एउटा कोअर्डिनेसन पनि हुन्छ दुई मुलुकको बिचमा ठुलो एउटा समन्वयको काम पनि गर्दछ त्यसले मलाई चाहिँ भ्याउँछ उमेश कोइरालाजी अलिकति सम्मानज्यूलाई ब्रिफिङ गरिदिनुहोस् न जस्तै मैले त अहिले मध्यस्थ मात्रै गरेँ कार्यक्रममा कसरी सुरु गर्नुभयो किन यस्तो किसिमको एउटा उत्प्रेरणा आयो यसमा म होइन मैले मात्र गरेको होइन अघि दाइसँग कुरा पनि भयो होइन रोजर अधिकारी धेरै व्यक्तिहरू छन् यसमा लागेर इन्डिभिजुअल रूपमा लागेको मान्छेहरू धेरै छन् होइन र यो काम एक्लैले पनि सम्भव छैन किनभने उहाँहरू जस्तो व्यक्तित्वहरूले जुन सहयोग पुर्याइरहनु भएको छ जुन सल्लाह दिइरहनु भएको छ त्यसैको आधारमा हामी अगाडि आइरहेछौँ जस्तो अम्बिका दाई हाम्रो तारा सर हाम्रो शिव गौतम हार्वर्ड हुनुहुन्छ उहाँको दाईसँग जहिले पनि हामी होइन उहाँहरूसँग सल्लाह लिएर उहाँहरूकै आधारमा एक त हामीले देखेका छौँ कि विश्वेश्वर कोइराले नेपाल अमेरिकामा एउटा सम्बन्ध डेभलप गरेर नेपालको राजनीति परिवर्तनमा ठुलो होइन हजुर ठुलो एउटा आँट आएको थियो जुन साहस आएको थियो त्यो साहसलाई उहाँले चाहिँ हार्डवर्कमा परिवर्तन गरेर देशमा परिवर्तन ल्याउने कोसिस गर्नु हामी पनि त्यही गरिरहेछौँ त्यही सिको गरिरहेछौँ र उहाँ जस्तो व्यक्तित्वहरूले हामीलाई चाहिँ यो भनौँ न यो सपोर्ट दिनुभयो भने हाम्रो उत्साह बढ्छ र हाम्रो मेहनत हामी डबल रूपमा चाहिँ काम गर्दै जान्छौँ होइन शैलेशजीले हामीलाई साथ दिइरहनु भएको छ भनिरहनु भएको छ हामी सबै मिलेर गर्ने कुरा हो कुनै चिज पनि प्राप्त गर्न एक्लै सकिएला थोरै सकिन्छ तर समूह रूपमा हामी चाहिँ युनाइटेड भएर काम गऱ्यौँ भने हामीले ठुलो एचिभमेन्ट पाउन सक्छौँ जुन हामी यहाँ गरे पनि हाम्रो आत्मा त नेपाली नै आत्मा हो होइन हाम्रो माइन्ड पनि नेपालमै छ हाम्रो हर्ट पनि नेपालमै छ हाम्रो सोल पनि नेपालमा छ भने कुनै सिटिजनसिपले त्यसले के चेन्ज गर्छ र तर बाई डेफिनेसन तपाईँहरू नेपाली त रहनु भएन नि त अब यहाँको नागरिक यहाँको नागरिकता नभए यहाँको राजनीति गरे पनि हाम्रो प्रेम हाम्रो भनौँ न एउटा सद्भाव सद्प्रेम भनौँ न एउटा आफ्नो मातृभूमिप्रतिको जुन प्रेम हो त्यो त जहिले पनि रहिरहन्छ नि त्यो त्यसलाई त कुनै कागजले परिवर्तन त ल्याउँछ ल्याउँदै ल्याउँछ जस्तो लाग्दैन मलाई विभिन्न मुलुकका मानिसहरू विभिन्न कन्ट्रीमा बसेका छन् त्यहाँको सिटिजनसिप लिएर राम्रो गरिरहेका छन् आफ्नो नेपालको निम्ति पनि यसले केही हार्नु केही हार्दैन अरू यसले एउटा नेपाल र अमेरिकाको बिचमा एउटा कडी नै हुन्छ अनि जसको हामीले यत्रो लामो सङ्घर्ष गर्नु पऱ्यो जो प्रजातन्त्र यो लोकतान्त्रिक यहाँबाट नेपालमा लोकतन्त्रका खिलाफ उमेरमा यहाँबाट तपाईँहरू हुनुभयो भने तपाईँहरू सेन्टमा जानुहोला मेम्बर हुनुहुन्छ होइन त्यो भएर नेपालको बारेमा तपाईँहरूले उठाउनु सक्नुहुन्छ नेपालमा यस्तो भयो भने कतिपय अफ्रिकन मुलुकका मानिसहरू छन् अरू उसका मानिसहरू छन् उनीहरूले उठाउँछन् उनीहरूले आफ्नो देशको बारेमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन त त्यही हो नि अरे डेभलपमेन्टको उसमा कसरी नेपालमा डेभलपमेन्टको निम्ति सहयोग हुनसक्छ अहिले ठुलो एउटा यो अवस्था मैले देखेको थिएँ पोजिटिभ अवस्था छ नेपालको उसमा जस्तो हामीहरू अब संविधान लेख्छ संविधान आउँछ आउँछ कसैले यसमा कुनै शङ्का गर्ने काम छ तर कहिले आउँछ भन्ने कुरा कहिले आउने भन्दा पनि शङ्का गर्ने एक वर्षमा भनेको छ एक वर्षमा कति महिना बाँकी छ अब छ त्यही अब जनवरी फेब्रुअरी कति एकदम यस्तै पक्का आउँछ हस् हामीले शङ्का गरेनौँ कस्तो लाग्छ डाक्टर गोविन्द कोइरालाज्यूलाई जुन अहिले मुभमेन्ट उहाँले गर्नुभएको छ यहाँको मूल राजनीति यसले वास्तवमा भन्ने हो भने यो यो मुभमेन्टले हजुर वास्तवमा अरू सानातिना नेपालको राजनीति यहाँ गरेर नेपाललाई धेरै फाइदा होला जस्तो मलाई लाग्यो हजुर तर
यहाँकै राजनीतिमा यदि यहाँ बस्नु भएको छ, यहाँ कोही नेपालीहरू बस्नु भएको छ, सिटिजनसिप लिएर बस्नु भएको छ भने यहाँका नेपालीहरूले नि यहाँका कङ्ग्रेसहरूलाई भोट दिनु होला, उहाँको अनि सद्भाव हामी नेपालीहरूप्रति हुन जान्छ, अझ त्यसमा पनि नेपालीहरू नै पनि त्यो कङ्ग्रेसमा जानु होला, स्टेट गभर्मेन्टमा जानु होला अथवा फेडरल गभर्मेन्टमा जानु होला, अनि त्यो भइसकेपछि नेपालप्रतिको सद्भाव अझ बढाउनमा चाहिँ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, नेपालीहरूले सहयोग गर्न सक्छौँ हामीले पनि। र त्यो मात्रै होइन, कुनै पनि किसिमले मानिलिउँ अलिकति इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट आफ्नै हुन्छ, देशका इन्ट्रेस्टहरू हुन्छन्, इन्डियाले एक किसिमले भन्ला होइन नेपालमा यो चिज हुनुपर्छ भनेर इन्ट्रेस्ट आफ्नो व्यक्त गर्ला, चाइनाले यो चिज हुनुपर्छ भनेर व्यक्त गर्ला, अनि त्यसपछि इन्डिपेन्डेन्टली हेरिदिने को त भन्दाखेरि अमेरिका जस्तो देशले होइन तिमीहरूले यसो भन्दै यो त नेपालको इन्ट्रेस्टको निमित्त यो हुनुपर्छ भनेर भनाउनको निमित्त पनि हामी समर्थ हुन्छ, लबिङ गर्नको निमित्त, त्योभन्दा ठुलो लबिङ गर्नको निमित्त, त्योभन्दा ठुलो उपलब्धि हामी यहाँ बसेकाहरूको निमित्त के हुनसक्छ? हाम्रो जहिले पनि भावना, नेपालीहरूको जहिले पनि भावना, जो नेपाली छन् सिटिजन यहाँको भए पनि नेपाल नै छन्, नेपाल उनीहरू नेपाली नै छन्, नेपाली पढ नै भइरहन्छ, त्यस कारण नेपालप्रति नै उनीहरूको हुन्छ, तर यहाँको पनि हुन्छ, यहाँ बसिसकेपछि कर्मक्षेत्र हुन्छ, कर्मक्षेत्र हुन्छ, तर जन्मभूमिको माया त्यति नै बढिरहेको हुन्छ, त्यस कारणले यस्ता प्रभावशाली कामहरू चाहिँ यो नै हुन्छ भन्ने मलाई पनि लागेको छ। बरु यहाँका यति पेटी राजनीति, नेपालको राजनीति यहाँ गर्नु म त्यति हो भने जस्तो लाग्दैन, सहयोग गर्नुपर्छ, हामीले नेपाललाई सहयोग गर्नुपर्छ, इन्डिभिजुअली सहयोग गर्न पनि सक्छौँ अथवा ग्रुपलाई कुनै संस्थाको मार्फत गर्न सक्छौँ, तर पोलिटिकल भएर पनि गर्नुपर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन। पोलिटिक्स गर्ने हो भने उहीँ नेपालमै गएर पोलिटिक्स गरे पनि हुन्छ, तर दलगत राजनीति यहाँ, दलगत राजनीति यहाँ दललाई समर्थन गर्छु भन्नलाई ठिक छ, तर दलगत यही दल बनाएर दल गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। एनआरएन जोड्नुभयो, अब एनआरएन जहाँ भए पनि हाम्रो मन त त्यही हो भन्ने कुरा भयो, मनले मात्रै हुँदैन रहेछ, अधिकारको जुन कुरा हुन्छ, बाइपर्ड सिटिजनसिपको जुन एउटा राइट छ, अब प्रधानमन्त्रीज्यूलाई अलिकति कुरा जोडिहालौँ यही प्रसङ्गमा। पहिले अब एकपटकको नेपाली सधैँको नेपाली भन्ने माग थियो, अहिले हुँदाहुँदा नागरिकताको निरन्तरतासम्मको कुरा आएको छ, अहिले रिसेन्ट प्रसङ्ग जोड्दा एमाले आफ्नो महाधिवेशनबाट चाहिँ पारित गराएको खबर आएको छ, सुखद खबर। अब सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको तर्फबाट या पार्टीका तर्फबाट अहिले सम्प्रेषणमा के भनेर चाहिँ यस कुरालाई सम्बोधन गर्न चाहनुहुन्छ? एनआरएनको म यहाँ पदक थुप्रै उसमा आउँदाखेरि एउटा कुरा के भनेको छ भनेदेखि अरू खोइ कमसेकम नेपालको वादी एउटा कुरा जस्तो यति मात्रै कमिटमेन्ट एकपल्टको नेपाली सधैँको नेपाली र त्यसलाई लिएर जाने म्यासेज मैले मैले भनेको एज ए पनि थिएँ तपाईँको पनि थिएँ भन्नाले मैले कुरा सबै पार्टीमा पनि राख्छु, हाम्रो मेनिफेस्टोमा पनि आउँछ, क्याम्पेनमा पनि जान्छ भनेर त्यो गरेको छ। अब उसले एमाले के भन्यो मलाई थाहा छैन, होइन अहिलेको जुन न्युज आयो त्यो मैले हेरेको छैन, त्यो निर्णय गरिरहेको छ हजुरको पार्टीको तर्फबाट, त्यसमा चाहिँ होइन म के गर्यो मलाई थाहा छैन, होइन त्यो उहाँ गएपछि छलफल गरेर अरू पनि पार्टीहरू छन् सबै पार्टीसँग छलफल गरेर अरू पनि मुलुकमा के कस्तो व्यवस्था छ त्यो हेरेर अन्त एउटा निर्णय हुन्छ। अब मलाई अब जान्छु तपाईँले अहिले भन्नुभयो यस्तो निर्णय गराएको छ भनेर त्यो त्यसबारे हामीहरू पनि छलफल गर्छौँ र हामीहरू त हामीहरू पनि चाहन्छौँ जस्तो नेपालीहरू विभिन्न देशमा छरिएर बसेको नेपालीहरू एक भएर ऊ गरेर बस्छौँ हामी, त्यो पनि हुन्छ। र एउटा उहाँले गोविन्द बाबुले यो हेर्नुहोस् यो त्यति राजनीति यहाँ भएको हो नि, गरिएको थोरै हो र यहाँको मानिसहरू गुटबन्दी छ, अनि फेरि तपाईँको कोही डेमोक्रेसीपट्टि समर्पित भएर गरेको छ होइन, जो नेपाली कङ्ग्रेसलाई मान्दछ त्यसरी एउटा गरिरहेछ नेपाली जनसङ्घ समिति भन्दैछ, अनि त्यसपछि एमालेको आफ्नो छ, माओवादीको आफ्नो छ, अब
त्यसलाई जस्तो मैले मजा लाग्ने आफ्नो विचारहरू रोक्न सकिँदैन, गर्ने नगर्ने भन्ने कुरा मात्रै आफ्नो. तर अहिलेको मुभमेन्ट चाहिँ योभन्दा अलि बढी माथि छ, मूलधारको अमेरिकी राजनीति गर्ने भनेर जुन अहिले सम्प्रेषण मैले भनिसकेँ, त्यसको मात्र मैले भनिहालेँ. यहाँको नागरिक भएर हजुर हामी नागरिक भएर यहाँको उसमा जानुभयो, जानुभयो भने त ठुलो हुनुहुन्छ. रौनाली आउनुभयो, त्यो रौनालीले त हामी सपोर्ट गऱ्यौँ. खुसीको कुरा एउटा नेपाली गएर अमेरिकामा गएर उहाँले जित्नुभयो भन्ने हाम्रो उहाँले चाहना थियो. त्यो सम्बन्धमा अब त्यो भोटर शैली थिएँ, भोटर शैली पनि भन्नुभयो. सामान्य प्रधानमन्त्रीज्यू, हजुरको स्वास्थ्यका कारणले पनि हामी योभन्दा बढी अहिले सम्प्रेषणमा दुःख दिँदैनौँ. अन्तमा दुई शब्द केही भनेर बिट मार्न अनुरोध गर्छु. यो मुभमेन्ट कहाँ पुगेको छ हिमसारमा र कसरी जाओस् भन्ने लाग्छ सम्पूर्ण अमेरिकामा? अब यो के भने धेरै जति पनि हामी नेपालीहरू यहाँ छौँ अमेरिकामा, होइन, सबैको सहयोग, सबैको सद्भाव देशबाट मात्रै हामी माथि उठ्न सक्छौँ. चाहे त्यो जुन देशकै नागरिक होस्, होइन, इन्क अमेरिकन भनौँ न, अब सिनेटर डेभिड वाटरलाई के को इन्ट्रेस्ट छ हामीलाई हेल्प गर्ने? उहाँ आउनुहुन्छ, हामीलाई हेल्प गर्नुहुन्छ, होइन, हाम्रो लागि काम गरिदिइरहनु भएको छ भनेपछि उहाँ अमेरिकन नागरिक भए पनि, उहाँ सिनेटर भए पनि त हाम्रो लागि गरिरहनु. त्यो के भने त्यो प्रेम, त्यो सद्भावबाट उहाँ माथि भएको हुनाले हामीलाई त्यो सहयोग पाइरहेछौँ. त्यो सद् भनौँ न, यस्तै हो हाम्रो जस्तो सम्मान्य प्रधानमन्त्रीज्यूले जुन आज हामीलाई जुन एउटा सद्भावना दिनुभयो, जुन प्रेम दिनुभयो, त्यो करेज हामी लिएर अगाडि बढेर काम गर्छौँ. यो ठुलो महत्त्व राख्छ हाम्रो लागि. डाक्टर साहबले हामीलाई दिनुभयो, होइन, अहिले अम्बिका दाई भनौँ न, अहिले नेसनल लिडर रेमन्ड बर्कले हामीलाई हेल्प गरिरहनु भएको छ, होइन, चेयर मन्डी एलीले हेल्प गरिरहेछ. मैले उहाँहरूसँग भेट गराउन सकिनँ, तर सिनेटर डेभिड वाटर उहाँ आफै आएर, होइन, गरिरहनु भएको छ भने प्रसङ्ग अलिकति जोड्छु. जो मैले न्यू ह्याम्पसायर यसपालि सम्प्रेषणको निम्ति हामी गयौँ र उहाँहरूले सिनेटर डेभिड वाटरसँग भेट गराउनु भयो र हामी 7-8 मिनट निरन्तर वार्ता गर्ने क्रममा बारम्बार उहाँले सबैको नाम कण्ठस्थ बताउनु भयो र अन्त्यमा के भनेर हामीलाई रिकग्निसन दिनुभयो भने सम्पूर्ण नेपालीहरूलाई, तिमीहरू सहयोगी मृदुभाषिता छौ छौ तर यति आत्मीय र ममतामही पनि रहेछौ कि हाम्रो ग्रेटिट्युड सधैँ तिमीहरूलाई छ है. किन भन्नुभयो भने न्यू हेम्पसायरका अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अलिकति त्यो मानसिक र शारीरिक रूपमा अशक्त भएका व्यक्ति व्यक्तित्वहरूलाई, अमेरिकी नागरिकहरूलाई कि मानव जातिलाई सेवा गरेर बस्नु हुँदो रहेछ. त्यो यति केयरिङ पर्सन छौ तिमीहरू भनेर उहाँले निरन्तर त्यो ग्रेटिट्युड हामीलाई बाँड्नु भयो. त्यो रिकग्निसन त हामी नेपाली हुनको नाताले पाएका छौँ नि त. त्यो इन्टिमेसी मैले त्यहाँ यसपालि अमेरिकी सरकारले पनि त्यो अब सद्भाव चाहिँ अनि हामीले बढ्न जाने हुन्छ, त्यो सद्भाव बढाउनलाई हामीले धेरै त्यो लेभलमै जानु पर्यो, गर्नै पर्यो र त्यो गर्न त्यसबाट फाइदा पनि हुन्छ भन्ने कुरा. हजुर, सुनेतरी नै छ नेपालमा जाउँ त्यो मुभमेन्ट त्यस्तो चल्दै गएरमा है. राई चाहिँ पार्टीका मानिसहरू र सिनेटरहरू जोइन्ट स्टेटमेन्टहरू नै ल्याए, झन् त्यहाँ नेपाली भएर ऊ झन् बढी मोबिलाइज गर्न सक्छ. मोबिलाइज हर दुःखको बेलामा डेभलपमेन्ट सबैभन्दा अहिले हेर्नुहोस्, अब नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्र र विकास अब यो लङ्कित बढ्यो, अब कसै अब बढ्यो, अब पनि मुलुकसँग मैले खेलवाड हुने अवस्था देखेको छैन. सबै लिडर्सहरूलाई सबैसँग मैले कुरा गरेको छु, सबैमा एउटा म्याच्योरिटी धेरै अब विगतमा हाम्रो गल्ती पनि कमजोरी अब त सिक्नु पनि पऱ्यो, धेरै गल्ती कमजोरी भइसकेको छ. मानिसहरू अहिले बाहिर जानु परेको छ. धेरै धेरै आभारी छौँ. योभन्दा बढी यसपालि हामी वार्ता गर्दैनौँ र रोग जित्नुभयो,
यसरी नै अगाडि कदम पनि सफल र फलदायी होस् भन्ने हामी सम्प्रेषण व्हाइट हिमाल टेलिभिजन र सम्पूर्ण आप्रवासीहरूका तर्फबाट अन्तर्मनबाट कामना गर्दछौँ। धेरै धेरै धन्यवाद हजुरलाई, नमस्कार। हजुर, यसपालि अर्को सौभाग्यज्यू, यसपालि कम्युनिटी इम्पावरमेन्ट थ्रु मिडिया भनेर कार्यक्रम सञ्चालन गर्दा गर्दै र समुदायमा सम्प्रेषणको यो भागमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग छोटो साक्षात्कार गर्न पाइयो, यसका लागि हामी आभारी छौँ। हेर्दै हुनुहुन्छ कार्यक्रम सम्प्रेषण व्हाइट हिमाल टेलिभिजनमा। हजुर, यहाँहरूले यसपालिको हाम्रो सम्प्रेषणको यात्राको फेरिस्त सबै हेर्नुभयो। कम्युनिटी भएका विविध काले कार्यक्रमहरू, साहित्यिक कार्यक्रम र राउन्ड टेबल डिस्कसन, जहाँ आत्मीय वार्तालाप भएको थियो, कफी र फलफुलको आतिथ्य हामीले ग्रहण गरेका थियौँ। त्यहाँ कम्युनिटीलाई कसरी स्ट्रेन्थन गरेर मेनली अहिलेको पोलिटिकल मेन स्ट्रिममा नेपाली राजनीतिलाई लाने भन्ने चुनौतीका बारेमा उहाँहरूले अभ्यास निरन्तर गरिरहनु भएको रहेछ र अग्रजहरूले कसरी हेर्नुभएको रहेछ त अमेरिकी यो ग्रोइङ नेपाली सोसाइटीलाई, परदेशमा रहेको नेपालीहरूलाई, त्यो पनि हामीले गऱ्यौँ। र अहिले यहाँको सिनेटरसँग भएको छोटो वार्तालाप पनि हामीले जस्ताको तस्तै यहाँहरूलाई पस्क्यौँ। हजुर, कम्युनिटी थ्रु इम्पावरमेन्ट भनेर लागेको सम्प्रेषण अरू अरू राज्यमा गएर यो कार्यक्रम निरन्तर गर्नेछ। यसपालिलाई हामी न्यू ह्याम्पसायरबाट यो कार्यक्रम सम्प्रेषणको यो भागको बिट मार्छौँ। सम्प्रेषण र व्हाइट हिमालका अरू कार्यक्रम निरन्तर हेरिरहनुहोला र जानुभन्दा अगाडि तपाईँहरूको सुझाव र सल्लाहको निम्ति हाम्रो इमेल ठेगाना दोहोऱ्याउँछौँ या भन्छौँ यसवखत samprashan@whitehimal.tv यहाँहरूको सुझाव सल्लाह सधैँ चाहिँ पठाउनुहोस् भन्ने अनुरोध गर्दै अहिलेलाई बिदा चाहन्छौँ। न्यू ह्याम्पसायरको यो पारिलो आतिथ्य ग्रहण गरेको ठाउँबाट नमस्कार। यो सम्प्रेषण हो, समाचार होइन।